नेपाली डान्स स्टाइल हो र मैले तपाईँहरूलाई विभिन्न स्टेपहरूको पहिला अवेरनेस दिइसकेको छु, जसले हामीलाई राम्रोसँग हेरिरहनु भएको छ। आज फेरि नयाँ परिवेशमा गइरहेको छ। आज चाहिँ हामी तपाईँहरूलाई कम्मरमा बढी तरिकेस गरिरहेका छौँ। कम्मर कति तरिकाले चलाउन सकिन्छ सबै ध्यान दिएर हेर्नुहोस्। हामी सबै भेरिएसनहरू गरेर देखाउँछ। आर यु रेडी? रेडी मसँग हुनुहुन्छ भाइ अनु एनी, ओके रेडी ल। फाइभ पहिला राइट साइड एक एक टाइम गर्नु, फाइभ सिक्स हात त्यसरी लेफ्ट ह्यान्डलाई टाउकोमा राख्नुहोस्, राइट ह्यान्ड टाउकोमा राख्नुहोस्। एन्ड वान टू थ्री फोर, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। अब हात चेन्ज गर्ने, राइट ह्यान्ड हेडमा राख्नुहोस्, लेफ्ट ह्यान्ड कम्मरमा राख्नुहोस्, अनि फेरि लेफ्ट खुट्टा मात्रै चलाइदिनु। वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। अब ध्यान दिनुपर्ने कुरा के छ भने, तपाईँहरूले कम्मरलाई जब खुट्टा टेकिँदाखेरि बाहिर लाने, उचाल्दाखेरि भित्र लाने, टेक्दाखेरि बाहिर, उचाल्दा भित्र, र धेरै टाढा टाढा राख्नु, नजिकै राख्नुहोस्, आफ्नो राख्नु, आफ्नो लेफ्ट खुट्टाभन्दा एक भित्ता अब दुई भित्ता जति पुग्दैन। ओके यसरी फेरि गर्नुहोस्, फाइभ सिक्स सेभेन गो, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। त यो त थियो दायाँ बायाँ मात्रै गर्ने, अर्को सिकाउनु गइरहेको छ। अर्को भनेको एकचोटि अगाडि एकचोटि साइड, ओके त्यो हामीलाई कोरियोग्राफ गर्दा धेरै काम लाग्छ। ओके यसलाई पनि हामी एक टाइम गरौँ, फाइभ सिक्स सेभेन गो, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। चेन्ज गर्नु छ हामीलाई लेफ्ट खुट्टा, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। त्यसै गरी हामी यसलाई घटाएर योभन्दा अलिक छिटो गर्न सक्छौँ, फोर टाइम, ओके फोर टाइम एन्ड फाइभ सिक्स सेभेन गो, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन। यस्तै टोटल टाइम पनि गर्न सकिन्छ। र यो भयो दुईवटा तरिका। अर्को तरिका हामी सिकाउन गइरहेछौँ, कम्मर मर्काउँदै दायाँ बायाँ, एक टाइम राइट साइड जानुहोस्, एक टाइम लेफ्ट साइड। ओके अब यो कम्मर अब कसरी हेर्नुहोस्, अब राइट खुट्टा जस्तो राइट साइड जानु पर्ने, पहिला खुट्टा अगाडि लाने अनि अर्को खुट्टा लगाएर त्यतिकै छोडिदिन्छु, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। त्यस्तै लेफ्ट साइड जानु पर्यो, लेफ्ट खुट्टाले बढाउने, वान टू थ्री वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। यो गर्दाखेरि जस्तो राइट साइड जानु पर्यो भने राइट खुट्टा मात्रै उचाल्दैछ, फेरि राख्ने लेफ्ट खुट्टा चाहिँ लतार्दै ल्याउनु, ओके दुईटै खुट्टालाई गर्नु भन्ने मिल्दैन। एकचोटि फेरि सर्टर गर्नु, फाइभ सिक्स सेभेन गो, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। ओके यो भयो तिनवटा तरिका, कम्मर बढेको केही नै हो तर हामीले फरक फरक तरिकाले गरिरहेका छौँ। अब फाइनली यसको लास्ट तरिका घुम्दै गयो, ओके लाइट खुट्टा एक टाइमसम्म फेरि यताबाट घुम्नुहोस् लेफ्ट खुट्टा, ओके फाइभ सिक्स सेभेन गो, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। हात खेलिदिनुहोस् लेफ्ट खुट्टालाई पनि खेल्छ, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। हामीले हात हात चाहिँ कमाउँदा जस्तो गर्नु त हामीले यसलाई उठाएर पनि गर्ने, एकछिन उठाएर गर्ने, फाइभ सिक्स सेभेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट। यो त भयो फेरि यो चार तरिका हो, र हामी अब यो त चारवटा स्टेपलाई फोर टाइम्स गरेर देखाउँछौँ, फोर टाइम्स गरेर फेरि एउटा स्टेप गर्छौँ। पहिला यो साइडवाला, त्यसपछि फ्रन्ट साइड, त्यसपछि हिँड्ने एन्ड घुम्ने फोर टाइम्स, ओके फाइभ सिक्स सेभेन राइट
नयाँ मान्छेहरूले त्यसको घरमा सिक्ने ठाउँ छैन, उहाँले घरमै बसेको छ,